हेलो फ्रेंड, वेलकम टू माय यूट्यूब चॅनल ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी मासिक पद बढ़ाई चाहिए। आज अति ने महत्वपूर्ण क्वेश्चन लिए उपस्थित भएको छु जुन इस प्रकार रहेको छ। पहिलो रहेको छ एग्रोनोमी शब्द कुन भाषाबाट आएको हो। अप्सन ए रहेछ अमेरिकन, अप्सन बी जापानीज, अप्सन सी ल्याटिन र अप्सन डी ग्रीक। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ ग्रीक। त्यस्तै अर्को क्वेशन रहेको छ पहिलो पृष्ठभूमिमा कालो अक्षरले विवरण लेखिएको ट्याग भएको भ्यूलाई कुन रूप स्तरको भ्यू भनेर किन्नु पर्दछ। अप्सन ए रहेछ प्रजनन, अप्सन बी मूल भ्यू र अप्सन सी उन्नत भ्यू र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ उन्नत भ्यू। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा सुन्तला जात फलफूल ह्रास हुनुको मुख्य कारण के हो। अप्सन ए चाहिँ रहेको छ ग्रीनिङ रोग, अप्सन बी रहेछ फलको औसा र अप्सन सी जरा कोहिने रोग र अप्सन डी क्यान्सर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ ग्रीनिङ रोग। त्यस्तै अर्को क्वेशन रहेको छ हेवर्ड कुन फलफूलको उन्नत जात हो। अप्सन ए रहेछ अनार, अप्सन बी लुवाबेद र अप्सन सी किवी र अप्सन डी रहेको छ ओखर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ किवी। त्यस्तै अर्को क्वेशन रहेको छ काउली प्रजातिको बिउ उत्पादन क्षेत्र कुन हो। अप्सन ए रहेछ उच्च पहाड, अप्सन बी मध्य पहाड, अप्सन सी तराई क्षेत्र र अप्सन डी माथिको सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ उच्च पहाड। त्यस्तै अर्को क्वेशन रहेको छ आप विशेषत कस्तो बाली हो। अप्सन ए रहेछ शीतोष्ण प्रदेश, अप्सन बी उष्ण प्रदेश, अप्सन सी ए र बी दुवै र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर रहेछ उष्ण प्रदेश। त्यस्तै अर्को क्वेशन रहेको छ स्याउ कस्तो फलफूल बाली हो। अप्सन ए रहेछ उष्ण प्रदेश, अप्सन बी रहेछ समुष्ण प्रदेश, अप्सन सी शीतोष्ण प्रदेश र अप्सन डी सदाबहार। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ शीतोष्ण प्रदेश। त्यस्तै अर्को क्वेशन रहेको छ खुम्मा लक्ष्मी कुन तरकारी बालीको जात हो। अप्सन ए रहेछ आलु, अप्सन बी फर्सी, अप्सन सी गोलभेडा, अप्सन डी भान्टा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ आलु। त्यस्तै अर्को क्वेशन रहेको छ खजुरा ड्युरम कुन बालीको नाम हो। अप्सन ए छ मसुरो, अप्सन बी धान, अप्सन सी गहुँ र अप्सन डी मकै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ गहुँ। त्यस्तै अर्को क्वेशन रहेको छ सबैभन्दा चाँडो पक्ने मकैको जात कुन हो। अप्सन ए रहेछ अरुण, अप्सन बी गणेश 2, अप्सन सी मनकामना 2 र अप्सन डी कोसिलो मकै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ अरुण। त्यस्तै अर्को क्वेशन रहेको छ राधा 14 कुन बालीको जात हो। अप्सन ए रहेछ मकै, अप्सन बी कोदो, अप्सन सी गहुँ र अप्सन डी धान। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ धान। त्यस्तै अर्को क्वेशन रहेको छ नेकब्लास्ट कुन बालीको रोग हो। अप्सन ए रहेछ उखु, अप्सन बी धान, अप्सन सी गहुँ, अप्सन डी तोरी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ धान। त्यस्तै अर्को क्वेशन रहेको छ काँक्रो फर्सीको फल कुहाउने रोग नियन्त्रण गर्न कुन फेरोमोन प्रयोग गरिन्छ। अप्सन ए रहेछ मिथाइल यूजिनल, अप्सन बी क्युलियर, अप्सन सी लेल्युर र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ क्युलियर चाहिँ युज गरिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ यदि 20 मिटर इन्टु 10 मिटर क्षेत्रफलबाट धानको क्रप कटिङ गर्दा 100 केजी उत्पादन भयो भने प्रति हेक्टर कति उत्पादन हुन्छ। अप्सन ए रहेछ 10 मेट्रिक टन, अप्सन बी 5 मेट्रिक टन, अप्सन सी 20 मेट्रिक टन र अप्सन डी 25 मेट्रिक टन। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ 5 मेट्रिक टन। त्यस्तै अर्को क्वेशन रहेको छ
विषादीको बट्टामा भएको रातो रङको लेबलले के जनाउँछ अथवा देखाउँछ? अप्सन ए रहेछ अति खतरनाक, अप्सन बी खतरनाक, अप्सन डी सी मध्यम स्तर खतरनाक र अप्सन डी कम खतरनाक। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ अति खतरनाक। त्यस्तै अर्को क्वेशन रहेको छ बोर्डो मिक्सचर तयार गर्दा तलका मध्ये कुन वस्तु प्रयोग गरिन्छ? अप्सन ए छ कपर सल्फेट, अप्सन बी सोडियम क्लोराइड र अप्सन सी क्याल्सियम र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ कपर सल्फेट। त्यस्तै अर्को क्वेशन रहेको छ क्रप कटिङ सर्वेमा कुन विषयमा ध्यान दिनुपर्छ? अप्सन छ बाली छनौटमा, अप्सन बी राम्रो बाली छनौटमा, अप्सन सी रोग किरा नलागेको बालीमा र अप्सन डी र्यान्डम स्याम्पलिङमा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ र्यान्डम स्याम्पलिङमा। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको सबभन्दा उच्च ठाउँमा धान खेती गर्ने जिल्ला कुन हो? अप्सन छ मुस्ताङ, अप्सन बी मनाङ र अप्सन सी डी जुम्ला। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ जुम्ला। त्यस्तै अर्को क्वेशन रहेको छ धानमा नेपालमा धानको बिउ प्रमाणीकरणको यथार्थ संकेत पत्रको रङ कस्तो हुन्छ? अप्सन ए रहेछ सेतो, अप्सन बी रातो, अप्सन सी हरियो र अप्सन डी पहेँलो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ पहेँलो चाहिँ यथार्थ संकेत पत्रको रङ हुन्छ, जुन पहेँलो कागजमा कालो अक्षरले लेखिएको हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ तलका मध्ये कुन बिउलाई सबभन्दा उच्च स्तरको मानिन्छ? अप्सन ए छ प्रजनन, अप्सन बी मूल, अप्सन सी प्रमाणित र अप्सन डी कृषकले आफै राखेको। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ प्रजनन। त्यस्तै अर्को क्वेशन रहेको छ केरा कुन विधिबाट प्रसारण गरिन्छ? अप्सन ए छ बिउबाट, अप्सन बी साकार, अप्सन डी कटिङ र अप्सन डी लेयरिङ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ साकार। त्यस्तै अर्को क्वेशन रहेको छ प्युठानी रातो के हो? अप्सन छ काँक्रो, अप्सन बी भन्टा, अप्सन सी मुला, अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेछ अप्सन सी चाहिँ मुला। त्यस्तै अर्को क्वेशन रहेको छ बिरुवा बिरुवा र लाइन लाइनको दूरी बराबर हुने बगैँचाको रेखाङ्कन प्रणाली कुन तरिकाभित्र पर्दछ? अप्सन ए रहेछ रेक्टेङ्गुलर, अप्सन बी रेक्टेङ्गुलर, अप्सन सी स्क्वायर र अप्सन डी कस। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ स्क्वायर अन्तर्गत चाहिँ पर्छ। त्यस्तै अर्को क्वेशन रहेको छ हावापानी अनुसार हुई कटहर कुन प्रदेशीय फलफूल हो? अप्सन ए रहेछ उष्ण प्रदेश, अप्सन बी उपोष्ण प्रदेश, अप्सन सी शीतोष्ण प्रदेश र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ चाहिँ अप्सन ए चाहिँ उष्ण प्रदेश चाहिँ रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ बोट बिरुवाको मनिलो र फल लाग्ने भागलाई के भनिन्छ? अप्सन ए बोट बिरुवाको माथिल्लो र फूल लाग्ने भागलाई के भनिन्छ? अप्सन ए रहेछ रुट स्टक, अप्सन बी सयम र अप्सन सी ए र बी बोट र अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सयम चाहिँ माथिको भागलाई चाहिँ सयन भनिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ घुम्ती बाली भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? अप्सन ए एउटै खेतमा एकै किसिमको बाली विभिन्न समयमा लगाउने प्रथा, अप्सन बी एउटै खेतमा विभिन्न किसिमको बाली विभिन्न समयमा लगाउने प्रथा, अप्सन सी एउटै खेतमा विभिन्न किसिमका बाली एकै समयमा लगाउने प्रथा र अप्सन डी विभिन्न खेतमा विभिन्न बालीहरू एकै साथमा लगाउने प्रथा। यसको सही आन्सर चाहिँ रहेछ घुम्ती बाली भनेको चाहिँ एउटै खेतमा विभिन्न किसिमको बाली विभिन्न समयमा लगाउने प्रथा चाहिँ घुम्ती बाली भन्ने रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ धानको बिउको उमर शक्ति कति प्रतिशत भन्दा कम हुनु हुँदैन? अप्सन ए रहेछ 60, अप्सन बी 70, अप्सन सी 80 र अप्सन डी 90। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन
सी चाहिँ 80। त्यस्तै अर्को क्वेसन रहेको छ फेरोमेन ट्र्यापमा प्रयोग गर्ने मिथाइल UGL को असर कति समयसम्म रहन्छ? अप्सन ए रहेछ 30, अप्सन दिन, अप्सन बी 60 दिन, अप्सन सी 45 दिन र अप्सन डी 1 वर्ष। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 30 वर्ष। त्यस्तै अर्को क्वेसन रहेको छ वनस्पतिक विधिले बाली संरक्षण गर्ने उपाय कुन होइन? अप्सन ए छ नीमको झोल, अप्सन बी सुर्तीको झोल, अप्सन सी नुनको झोल र अप्सन डी पत्तीको झोल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ नुनको झोल। त्यो चाहिँ वनस्पतिक विधि अन्तर्गत पर्दैन, अरू सबै वनस्पतिक विधि अन्तर्गत पर्छन्। त्यस्तै अर्को क्वेसन रहेको छ विषादीका विभिन्न रूपहरूमध्ये तल्का कुन रूपमा पर्दछ? अप्सन छ गेडा, अप्सन बी झोल, अप्सन सी पाउडर र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेछ माथिका सबै। त्यस्तै अर्को क्वेसन रहेको छ LD50 भन्नाले के बुझिन्छ? कुनै बालीको जात, अप्सन बी कीटनाशक विषादीको नाम, अप्सन सी विषादीको मारक मात्रा, अप्सन डी क्षारनाशक विषादीको नाम। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ विषादीको मारक मात्रा। त्यस्तै अर्को क्वेसन रहेको छ हिउँद र वर्षा दुवै मौसममा लगाउन सक्ने बन्दाको जात कुन हो? अप्सन छ ग्रीन क्रोनेट, अप्सन बी स्नो क्राउन, अप्सन सी सुपर ग्रीन, अप्सन डी गोल्डन बल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ ग्रीन कोरोनेट। त्यस्तै अर्को क्वेसन रहेको छ किवी खेतीमा भाले र पोथी बिरुवाको अनुपात कति हुन्छ? अप्सन ए रहेछ 1:3, अप्सन बी 1:4, अप्सन सी 1:6 र अप्सन डी 1:8। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 1:8। त्यस्तै अर्को क्वेसन रहेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आप जोन कुन जिल्लामा पर्दछ? अप्सन ए रहेछ महोत्तरी, अप्सन बी सप्तरी, अप्सन सी सर्लाही र अप्सन डी धनुषा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सप्तरी। त्यस्तै अर्को क्वेसन रहेको छ उँचो जातको केरा खेती गर्दा केरा रोप्ने दूरी कति हुनु पर्दछ? अप्सन ए रहेछ 2 मिटर × 2 मिटर, अप्सन बी 3 × 3 मिटर स्क्वायर, अप्सन सी 4 × 3 मिटर स्क्वायर र अप्सन डी 4 × 4 मिटर स्क्वायर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 2 × 2 मिटर स्क्वायर। त्यस्तै अर्को क्वेसन रहेको छ तराईदेखि उच्च पहाडसम्म लगाउन सक्ने आलुको जात कुन हो? अप्सन ए रहेछ कार्डिनल, अप्सन बी जनकदेव, अप्सन सी घुमलक्ष्मी र अप्सन डी कुफ्री ज्योति। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ घुमलक्ष्मी। त्यस्तै अर्को क्वेसन रहेको छ पुसा दिपाली, सिल्भर कपर र स्नो मिस्टिक कुन तरकारीका जातहरू हुन्? अप्सन ए रहेछ बन्दा, अप्सन बी फर्सी, अप्सन सी काउली र अप्सन डी आलु। यसको सही आन्सर चाहिँ रहेछ अप्सन सी चाहिँ काउली। त्यस्तै अर्को क्वेसन रहेको छ नेपालमा खेती गर्ने कुन बालीमा सर्वाधिक वर्षाङ्कर जात प्रयोग गरिन्छ? अप्सन ए छ धान बाली, अप्सन बी फलफुल बाली, अप्सन सी तरकारी बाली र अप्सन डी दाल बाली। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ तरकारी बाली। त्यस्तै अर्को क्वेसन रहेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गहुँ बालीको सुपर जोन कुन जिल्लालाई तोकिएको छ? अप्सन ए रहेछ चितवन, अप्सन बी रूपन्देही, अप्सन सी कैलाली र अप्सन डी झापा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ कैलाली। त्यस्तै अर्को क्वेसन रहेको छ नर्सरी व्यवस्थापनमा रोगको व्यवस्थापन गर्न बेडमा के गर्नुपर्छ? अप्सन ए छ माटोको उपचार, अप्सन बी बेडको सरसफाई तथा गुणस्तरीय बिउ, अप्सन सी बेडको उपचारमा हेरविचार, अप्सन डी बेडमा समय समयमा सिंचाइको व्यवस्था। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ माटोको उपचार। त्यस्तै अर्को क्वेसन रहेको छ कुन फलफुल उपोष्ण प्रदेशमा लगाइन्छ? अप्सन छ स्याउ र खुर्सानी, अप्सन बी केरा र लिची, अप्सन डी
अप्सन सी ए र बी दुवै, अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ केरा र लिची। त्यस्तै अर्को क्वेशन रहेको छ चियामा लाग्ने रातो सिन्दुरे रोग कुन तत्वको कमीले लाग्छ? अप्सन ए रहेछ नाइट्रोजन, अप्सन बी फस्फोरस, अप्सन सी पोटासियम र अप्सन डी बोरान। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ पोटासियम को कमीले चाहिँ चियामा रातो सिन्दुरे रोग लाग्छ। त्यस्तै अर्को क्वेशन रहेको छ सुन्तला रोप्न खडलको साइज कति हुनुपर्छ? अप्सन ए 1 मिटर into 1 मिटर, अप्सन बी 2 into 2 मिटर स्क्वायर, अप्सन सी 3 into 3 मिटर स्क्वायर, अप्सन डी 4 into 4 मिटर स्क्वायर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 1 into 1 मिटर स्क्वायर। त्यस्तै अर्को क्वेशन रहेको छ खमलजेप्पु कुन बालीको जात हो? अप्सन ए चाहिँ मुला, अप्सन बी रायो, अप्सन सी भन्दा र अप्सन डी काउली। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ काउली। त्यस्तै अर्को क्वेशन रहेको छ यो प्रमाणीकरणमा प्रयोग हुने मेथड संकेत पत्रमा कस्तो रङको हुन्छ? अप्सन ए छ रातो, अप्सन बी पहेँलो, अप्सन सी नीलो र अप्सन डी सेतो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ पहेँलो। त्यस्तै अर्को क्वेशन रहेको छ सरसभा एक कुन बालीको नाम हो? अप्सन ए छ गहुँ, अप्सन बी मकै, अप्सन सी धान, अप्सन डी भटमास। यसको सही आन्सर चाहिँ रहेछ अप्सन सी चाहिँ धान। त्यस्तै अर्को क्वेशन रहेको छ मनोकामना 5 कुन क्षेत्रका लागि सिफारिस गरिएको उन्नत मकै हो? अप्सन ए छ पहाड, अप्सन बी कर्णाली पूर्वका मध्य पहाड, अप्सन सी तराई, अप्सन डी भित्री मधेश र वेबसीटर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कर्णाली पूर्वका मध्य पहाड। त्यस्तै अर्को क्वेशन रहेको छ पहाडी भेगमा कुन जातका मौरी पालन गर्दछन्? अप्सन छ एपिस सेराना, अप्सन बी एपिस जरिना, अप्सन सी एपिस मेलिफेरा, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एपिस सेरेना चाहिँ पहाडमा गरिन्छ भने एपिस मेलिफेरा तराई क्षेत्रमा गरिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ तालका मध्ये कुन भाइरस जन्य रोग हो? अप्सन छ पातमा पाल पर्नु, अप्सन बी पात बटरिनु, अप्सन सी फलमा दाग देखा पर्नु, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ पात बटिरनु। त्यस्तै अर्को क्वेशन रहेको छ मकै बालीमा लाग्ने मुख्य कीरा कुन हो? अप्सन छ खप्टे, अप्सन बी फड्के र अप्सन सी ग्वारो र अप्सन डी लाहे। यसको सही आन्सर चाहिँ रहेछ अप्सन सी चाहिँ ग्वारो चाहिँ मकै बालीमा लाग्ने मुख्य कीरा रहेको छ। थ्याङ्क यू फर वाचिङ, बेस्ट अफ लक। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ र यो भिडियो हरेक ग्रुप तथा साथीहरूलाई शेयर गर्न चाहिँ नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ। अर्को भिडियोमा फेरि भेटौँला।